नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर यो हप्ता पनि म नियमित प्रस्तोता सुभाष खनाल आइसकेको छु। हेटौँडाको पहिलो टेलिभिजन टिम टेलिभिजनको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने गर्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। सदाको हप्ता झैं आज पनि मसँग एकजना साहित्यिक सर्जक हुनुहुन्छ। नेपाली प्रगतिवादी कविता लेखनमा लामो समयदेखि क्रियाशील, सामाजिक विकासको अभियानमा लामो समयदेखि क्रियाशील एकजना कवि व्यक्तित्व स्नेह सायमी आज मसँग हुनुहुन्छ। समयको जटिलताका बीच हामी छौं। कोरोना विश्वव्यापी रूपमा संक्रमणको अवस्थामा रहेको छ। त्यस हिसाबले हामी भर्चुअल माध्यम जुम मार्फत कार्यक्रम सिर्जनाका सुसेलीमा जोडिएका छौं। मसँग आज हुनुहुन्छ स्नेह सायमी। उहाँसँग कुराकानी गर्नेछु र उहाँका रचनाहरूलाई पनि कार्यक्रममा प्रस्तुत गर्नेछु। यतिखेर म कवि लेखक स्नेह सायमीसँग जोडिन चाहन्छु। यतिखेर मसँग हुनुहुन्छ प्रगतिवादी कवि, लामो समयदेखि नेपाली कविता लेखनमा निरन्तर क्रियाशील आदरणीय कवि व्यक्तित्व लेखक स्नेह सायमी। उहाँसँग जोडिन लागिराखेको छु। तपाईलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। नमस्कार सुभाषजी, धेरै धेरै धन्यवाद। हजुर, अब कविता को सन्दर्भ भन्दा अगाडि अलिकति परिस्थितिगत कुरा पनि गरौँ। हामी अलिक असहज समयका बीच छौं। विश्व नै कोरोनाको सन्तासमा रहेको छ। धेरै मानिसको क्षति भएको छ। साथसाथै आर्थिक हिसाबले अन्य हिसाबले पनि विश्वमा ठूलो क्षति भएको छ। यसबीच हामी त्यस्तो परिस्थितिका बीच छौं। एउटा कवि लेखकको लागि यस्तो समय मा अनुभूति गर्ने पक्ष कस्तो हुँदो रहेछ? तपाईले कस्तो अनुभूति गरिराख्नु भएको छ यो समय? यो के रहेछ भने अब यो वास्तवमा हामीले कहिले नसोचेको खाली समय हो। हजुर, अब सबै संसारभरि नै एक किसिमको महासंकट र सन्तास बढिरहेको बेलामा अब हामीलाई पनि सन्तास हुने नै भयो। एक हिसाबले यो सबै मानवहरू संसार नै त्यसरी सन्तासमा भएको बेलामा त हुने नै भयो। तर एउटा चाहिँ के हुने रहेछ भने चाहिँ हाम्रो जस्तो मुलुक चाहिँ अलिकति ढिलो चल्ने मुलुक हो। धेरै जसो यो विकासोन्मुख राष्ट्र चाहिँ साँच्चै भन्दाखेरि अब हामीका चाहिँ कस्तो हुन्छ भने एकजना बेरोजगार 2 वर्षसम्म बेरोजगारमै पनि उसले भात खान पाउँछ हाम्रो जस्तो देशमा। किनभने साधारणतया सुकुम्बासी भन्ने छैन हाम्रो जस्तो मुलुकमा। पहाडमा होला, एउटा कहीँ होला, कुनामा होला, घर नभए पनि छाप्रो होला, 2 टुक्रा जमिन हुन्छ उसको र त्यसकारण चाहिँ उसलाई बाँच्न गाह्रो हुँदैन। बाँच्न गाह्रो हुने भनेको नेपालमा सबैभन्दा बढी बाँच्न गाह्रो हुने भनेको काठमाडौँमा। महँगो छ, बस्ने ठाउँ छैन, भाडा पनि महँगो छ र खानेकुरा पनि महँगो छ। त्यस्तै अब हामी कहाँ भन्दा गाह्रो भनेको अमेरिकामा, अथवा चाहिँ जहाँ हामीले अति विकसित मुलुक भन्यौं त्यहाँ चाहिँ झन् बाँच्न गाह्रो। अमेरिकाको कुरा गर्ने हो अब, अथवा युरोपको कुरा गर्ने हो, अब दुबईतिरकै कुरा गर्ने हो भने उनीहरू घण्टाको हिसाबको ज्यालाको हिसाब गर्छन् र चाहिँ नि हप्तामा ज्याला बुझेर गुजारा गर्छन् र त्यो हप्ता पैसा आएन भने त अर्को हप्ता उनीहरूलाई गाह्रो हो। त्यस हुनाले उनीहरूको जहाँ चाहिँ एकदम फास्ट मुभिङ सहरहरू छ, फास्ट मुभिङ देशहरू छ, जहाँ चाहिँ एक पलको पैसामा हिसाब गर्छन्, त्यो देशमा बढी गाह्रो छ। र हामी आफै स्लो भएको हुनाले चाहिँ हामीमा अलिक कम गाह्रो हो कि भन्ने एउटा अनुभूति त्यो लाग्छ मलाई। अनि यस्तो समयको पर्याप्तताका हिसाबले अहिले त यति धेरै कुनै बेला हामीसँग कामै काम हुन्थ्यो, कामको लोडले थिच्थ्यो। अहिले यति धेरै समय भएको छ, समयको लोडले नै मान्छेलाई थिचिराखे जस्तो अनुभूति हुन्छ। यस्तो परिस्थिति बीच पनि जति कवि लेखकहरूको सिर्जना, अपेक्षित सिर्जना आउनु पर्ने, यो नआउनुको पछाडि मनोवैज्ञानिक त्रास अथवा अरु केही कारणले काम गर्दो रहेछ?
एउटा दुईटा कुरा हो जस्तो लाग्छ। अब एउटा चाहिँ तपाईँले भन्नुभयो जस्तै मनोवैज्ञानिक त्रास पनि हो। अब भरे के भयो, भरे के होला, पर्सि के होला भन्ने निकै ठुलो त्रास छ। त्रास पनि अहिले आएर त कस्तो महसुस भएको छ भने वास्तविक त्रास भन्दा पनि यो हाम्रो चाहिँ समाचारको त्रास धेरै रहेछ भन्ने पनि लागिराखेको छ अहिले एक हिसाबले, हैन? एकातिर चाहिँ हामीले जुन किसिमको सूचना संसारभरिको सूचना कोभिडको बारेमा जसरी आइरहेको छ, त्यो एउटा हामी बीच आवश्यक भन्दा बढी त्रास पनि बढाइरहेको छ एउटा। दोस्रो कुरा, धेरै जसो कवि कथाकार भनेको निम्न मध्यमवर्गीय चाहिँ मानिस हो र उनीहरूलाई चाहिँ के छ भने 1 महिना 2 महिना 3 महिना त उसलाई खान पुग्छ, काम नगर्दा पनि, यसो हल्लिएर पनि। 3 महिनापछि उसलाई पनि के गरेर खाने होला भन्ने छटपटी हुन्छ। अब बच्चाहरू हुन्छ, स्कुलको कुराहरू उठ्छ, हैन? अब सबैको ठुलो खेतीपाती हुँदैन, खेतमा काम गरेर पनि तुरुन्तै रिटर्न हुनेवाला छैन। फेरि हामीले त्यो खेतमा काम गर्ने बानी हामी सबैको हराइसक्यो। अब साँच्चै भन्दाखेरि चाहिँ नि अब 1 किलो बोडी उत्पादन गर्नलाई कति मेहनत गर्नुपर्छ, हैन? त्यो 1 किलो बोडी चाहिँ नि 150 रुपैयाँमा खुसुक्क किनिराखे हामी, हाम्रो बानी पनि बिग्रिसक्यो, हैन? त्यो सबै हिसाबले हेर्दाखेरि चाहिँ यो एक किसिमको सन्तासले कम लेखिरहेको होला भन्ने लाग्छ एउटा, हैन? दोस्रो कुरा, हामी सबै चाहिँ नि साहित्यकारहरूको जीवन व्यवस्थित छैन, धेरैको, हैन? हामीले यतिखेर पढ्छौँ, यतिखेर लेख्छौँ, यसरी चाहिँ व्यवस्थित रूपले चाहिँ वर्षमा यति चाहिँ म लेख्छु, 2 वर्षमा एउटा किताब यसरी निकाल्छु भन्ने चाहिँ नि सोच हामी धेरैमा कम छ, ममा पनि छैन त्यो कुरा। अनि त्यो व्यवस्थित नभएपछि अनि समयको थुप्रोले थिच्छ त्यसलाई जस्तो लाग्छ मलाई। तपाईको एउटा कविता सुनौँ अनि फेरि हामी थप गफगाफ गरौँला। यो लामो समयपछि स्थानीय निर्वाचन भयो। अनि हामीलाई के लागिरहेको थियो भने स्थानीय निर्वाचन त हुनै पर्थ्यो। अब सबै कविहरूले सोचेकै कुरा हो कि यो अधिकार अत्यन्तै केन्द्रीकृत भयो र त्यसपछि स्थानीय निर्वाचन भएपछि सम्भवतः हामी सबै खुसी भएका थियौँ र स्थानीय निर्वाचन पछिको स्थितिमा लेखेको यो कविता छ। यो कविता भन्दा पनि एक किसिमको कथा कविता टाइपकै छ। हजुर। गाउँमा आएको छ सिंहदरबार। गाउँमा आएको छ सिंहदरबार। सिंहदरबार। अहिले गाउँमा सिंहदरबार आएको छ। सास फेर्ने हावामा मात्र बाँकी अरु सबैमा कर लगाएको छ। किसान छन्, किसानहरूको खेत छ, दुःख गरेर धान फलाइरहेको खेत, घडेरीका मोल राखेर फल्ने धानको 4 दोब्बर कर लगाएको छ। घर घरमा नगर प्रहरी आएको छ, कुखुराको खोर, बङ्गुरको कर तिर तिर भनेको छ। अहिले घरको आँगनमा सिंहदरबार आएको छ। गाई बाख्रालाई घाँस काट्ने जङ्गलको मुखैमा भारी गनेर पैसा उठाउने पालेहरू छन्। हनहने खोलाको साँगु तर्न रसिद काट्ने ठेकेदार छन्। आदेश नझर्दै चुपचाप मान्नु पर्ने भएको छ। अहिले गाउँमा सिंहदरबार आएको छ। अहिले गाउँमा सिंहदरबार आएको छ। नदी दोहन गर्नेले गरिरहेकै छ। सिमेन्ट उद्योगले धुलो चटाएको चटाए छ। उनीहरूलाई पनि सजिलै छ। कुरो मिलाउन अब काठमाडौँ जानै पर्दैन। गाउँमै सिंहदरबार आएको छ। बाल्यकालदेखिको साथी, सँगै एउटै थालमा खाएको, जनताको लागि केही त गर्छ भनेर आफै लागि परेर चुनाव जिताएको, सँगै सुख दुःख बेहोरेको, सँगै राजनीति गरेको, परिवर्तनको बाचा गरेको, कहिलेकाहीँ मालदाईको भट्टीमा लुकेर सँगै एक क्वार्टरमै रमाइलो पनि गरेको, त्यही मेरो अभिन्न साथी गाउँको सिंहदरबारको कुर्सीमा बसेको छ। नयाँ मोटर चढेको छ, नयाँ सङ्गतमा परेको छ। मलाई देख्यो भने टाढैबाट बाटो फेरेको छ। जे होस् जसरी होस् गाउँमा सिंहदरबार त आएकै छ। धन्यवाद। तपाईँ पनि लामो समय अग्रगमनको मुद्दामा हिँड्नुभयो। नेपाली कविता लेखनका साथसाथै नेपाली पोलिटिक्सलाई नजिकबाट हेर्नुहुन्छ। कविहरू सधैँ परिवर्तनको पक्षमा रहे,
लामो समयदेखिको एउटा अपेक्षा स्वरूप प्राप्त भएको गणतन्त्र पनि गणतन्त्रको अनुहारमा आएन। सम्भवतः तपाईँको चित्त दुखाइ यो कवितामा पनि छ जस्तो लाग्छ। अलिकति नेपाली समाजलाई कविहरूले अथवा लेखकहरूले, अग्रमनको मुद्दामा लाग्ने लेखकहरूले अपेक्षा गरे जस्तो भएन भन्ने नै होइन? अवश्य हो नै त्यही हैन। फेरि धेरै ठुलो अपेक्षा पनि होइन। साधारण तरिकाले खान पाइयोस्, एउटा साधारण मानिसहरूले अस्पताल सहज ढङ्गले अस्पताल जाने ठाउँ बनोस् र चाहिँ नि उसले खोजेको रोजगार अलि सजिलोसँग पाओस्। अहिले जस्तो जसरी हाम्रा जम्मै दाजुभाइ दिदीबहिनीहरू सबै खाडी र कता युरोप, कता चाहिँ अब नक्कली भिसा नै लिएर अमेरिका, कता के गरेर हिँडिरहनु भएको छ, त्यस्तो स्थिति नहोस् र रोजगार गाउँ अथवा चाहिँ हाम्रो देशमै सिर्जना होस् भन्ने एउटा ससानो अपेक्षा हो। त्योभन्दा धेरै ठुलो अपेक्षा पनि गरेको छैन। र विगत साँच्चै भन्ने हो भने विगत 40-45 वर्षदेखि राजनीतिलाई बुझेर नजिकबाट हेरिरहेको छु र त्यो दिनदेखि आजको दिनसम्म यो एउटा सानो अपेक्षा पुरा भएको छैन। जस्तै अहिले एउटा कुरा साँच्चै कुरा गर्दाखेरि अब धेरै बोर्डिङ स्कुलहरू आए, सरकारी स्कुल पनि छन् हैन। सरकारी स्कुलमै अहिले त राम्रै अब टिचरहरूको चाहिँ राम्रै सुविधा पनि छ। तर हामीले सरकारी स्कुल चाहिँ राम्रोसँग किन चलाउन सकेनौँ? एउटा प्रश्न त छ नि त हैन। अब त्यसलाई अब हिजो चलाउन सकेन, ठिक छ, ल परिवर्तनका वाहकहरू आएको बेलामा सरकारी स्कुललाई चाहिँ एउटा राम्रो गुणस्तरीय ढङ्गले जसरी एउटा बोर्डिङ स्कुल भन्नेले चलाउँछ त्यसरी चलाउन किन सकेनौँ? यति धेरै ठुला युनिभर्सिटीहरू छन्, युनिभर्सिटीलाई चाहिँ हामीले एउटा नयाँ ढङ्गले शिक्षा किन दिन सकेनौँ? केही नभए पनि कमसेकम पाठ्यक्रमको एउटा परिवर्तन गर्न किन सकेनौँ भन्ने प्रश्नले घोचिराख्छ। अनि अब त्यो हिजो भएन, अब हिजो पञ्चायत कालमा भएन, अब चाहिँ बहुदलमा होला भन्ने आशा गर्यो, बहुदलमा भएन लोकतन्त्रमा होला भनेर आशा गर्यो, गणतन्त्र आउँदाखेरि पनि हामीले आशा गर्ने ठाउँ भएन। अब हामी पनि हेर्दा हेर्दै बुढो भइसक्यौँ। अब यहीँनिर एउटा प्रश्न उठ्छ, हामीले अपेक्षा गर्ने अब यिनैहरूसँग अथवा यो परिस्थिति विकल्पहीनतातिर गइराखेको छ, कसरी सोच्ने? यस्तो लाग्छ मलाई चाहिँ अब हामी चाहिँ अब दुईटा कुरा जस्तो लाग्छ। साहित्यकारहरूले एउटा चाहिँ हामी जीवनवादी नै हुनुपर्छ, हरेक कुरो आफ्नो जीवनसँग जोडेर नै हेर्ने हो, हामी पनि भाग्ने भएन, यसो भएन अब के गरौँ भनेर निराश हुने र के हुनेवाला पनि छैन। अब तर एउटै मात्रै के हो भने हामीले धेरै अहिले चाहिँ यो नकारात्मक कुरा गर्नु परेको चाहिँ अहिले मैले भर्खर कविता पढे जस्तै उहाँहरू हाम्रै साथीहरू हुनुहुन्थ्यो, हामीसँगै काँध मिलाएर हिँडिरहनु भएको थियो, हामीलाई त्यही बाचा गरिरहनु भएको थियो। उहाँले एउटा नयाँ परिवर्तनको कुरा, उहाँहरूकै कुरा सुनेर हामी उहाँहरूको पछि लागेका थियौँ भन्ने चाहिँ, अनि उहाँहरूले आफैले बोलेको कुरा चाहिँ आज पुरा गर्नलाई उहाँलाई अप्ठ्यारो चाहिँ के भयो, त्यो कुरा सार्वजनिक रूपमा बाहिर पनि आएन भन्ने लाग्छ। तर एउटा कुरा चाहिँ के हुन्छ भने हामी कसैले नचाहँदै पनि समाजको एउटा विकास क्रम चाहिँ अगाडि बढ्छ नै। जस्तै हिजो हामी जस्तो थियौँ त्योभन्दा त हामी फरक छौँ अहिले। हिजो हामीले जे खान्छौँ त्यो आज हामीले खानेकुरामा अलिकति गुणस्तर त बढी नै छ। हिजो हाम्रो बाजेले त हिजो सुरुवाल नयाँ किन्दाखेरि नै टालेर लाउनुहुन्थ्यो ताकि नफाटोस् भनेर, हैन? टालेर सुरुवाल लाउनु त चलन थियो। अलि बुद्धिमान भएको मान्छेले, बुद्धिमानले त सुरुमै टाल्थ्यो। कमसेकम अहिले चाहिँ एकझोर लुगा चाहिँ त्यसरी टालेर लाउनु पर्ने स्थिति छैन। अब केही परिवर्तन नभएको होइन, भएको छ, सापेक्षिक परिवर्तन, तर अपेक्षित भएन भन्ने हो, होइन? यतिखेर मसँग कुराकानीमा हुनुहुन्छ कवि लेखक स्नेह सायमी, म उहाँसँग कुराकानी गरिरहेको छु। हामी टिमको कार्यक्रम सृजनाका सुसेलीमा छौँ। सृजनाका सुसेली शनिबार बेलुकी 8 बजे प्रस्तुत हुन्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। मसँग हुनुहुन्छ स्नेह सायमी। हामी पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।
पहिलो ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम सिर्जनाका सुसेलीमा। आज मसँग हुनुहुन्छ कवि लेखक स्नेह सायमी, उहाँसँग कुराकानी गरिराखेको छु। फेरि पनि उहाँसँग जोडिन चाहे। प्रगतिवादी लेखन, प्रगतिशील लेखनमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ यहाँ। पछिल्लो समय नेपालको प्रगतिवादी लेखनमा पनि जुन एउटा संस्था छ प्रगतिशील लेखक सङ्घ, जसले रिप्रेजेन्ट गरेको भन्ने गर्छौँ हामी, त्यसमाथि पनि विवादहरू देखिरहेको छ। त्यसका विधानलाई लिएर पनि वैचारिक स्पष्टता सहित, वैचारिक प्रतिबद्धतासहित लेखक चाहिँ खुलेर त्यसको सदस्य हुनुपर्ने भन्ने खालका कुराहरूमा एउटा विधानमा विवाददेखि लिएर अन्य कुराहरू हेर्दै गर्दाखेरि नेपालको अग्रगमनकारी शक्तिहरूको जुन खालको स्खलनको नियति देखिन्छ, प्रगतिशील लेखक सङ्घको जुन अवस्था छ त्यसलाई पनि विभिन्न कोणबाट प्रतिक्रियाहरू गर्ने गरिराखेको पाइन्छ। यहाँको दृष्टिकोण चाहिँ यसमा के छ? एउटा चाहिँ के छ भने प्रगतिशील भन्ने शब्दलाई हामीले परिभाषा गर्नुपर्ने स्थिति छ हैन। अहिले साधारणतया वामपन्थी पार्टीका नजिकका लेखकहरूलाई प्रगतिशील भन्ने एउटा हामीले एउटा ढर्रा बनाएका छौँ। मलाई चाहिँ के लाग्छ भने वामपन्थी नभएकाहरू पनि धेरै प्रगतिशील लेखकहरू हुन्छ, जसले समाजको रूपान्तरणको मुद्दालाई मूल विषय लिएर लेख्छ। त्यो प्रगतिशील भनेको धेरै ठुलो परिवर्तनकारी पनि होइन। प्रगतिवादी भन्नु र प्रगतिशील भन्नुमा निकै ठुलो अन्तर छ। त्यो त प्रगतिशील लेखक सङ्घ हो। प्रगतिशील लेखक सङ्घलाई चाहिँ वामपन्थी पार्टीसँग नजिकका अथवा चाहिँ वामपन्थी विचारधारा बोकेकाहरूले मात्रै भन्नुमा नै मेरो असहमति छ। अहिले म हेर्छु कतिपय साथीहरू पार्टीसँग नजिक छैनन्, तर निकै राम्रा र परिवर्तनका वाहक भएर लेखिरहनु भएको छ। कतिपय साथीहरू अरू कुनै पार्टीमा संलग्न हुनु होला, तर उहाँहरूको लेखन मात्रै होइन, जीवनै हेऱ्यो भने पनि परिवर्तनकामी नै हुनुहुन्छ। त्यसो भएर उहाँहरूलाई पनि प्रगतिशीलको दायरामा हामीले राख्नुपर्ने हो भन्ने लाग्छ। एउटा कुरा वामपन्थीहरूकै सरकार भएको बेलामा एउटा के छ भने यो सत्ताको विरोध गर्न नसक्ने हैन, सत्ताको विरोध गर्न नसक्ने भएपछि ऊ परिवर्तनको के कुरा गर्छ त प्रगतिशील लेखक सङ्घले हैन। त्यो त एउटा चाहिँ भोलि चाहिँ सत्ताको नजिक भइरहने एउटा माध्यमको रूपमा प्रयोग भइरहेको छ। हामीले अलिकति खुले वास्तवमा म पनि त्यो संस्थामा छु, त्यो संस्थाको पदाधिकारी भएको छु, तर हामीले यो कुरा चाहिँ आफैलाई आत्मलोचना गर्नुपर्छ होला। हामीले चाहिँ कुनै पनि सरकारले सत्ताले गरेको कुरालाई चाहिँ एक किसिमको राम्रो गरेको ठाउँमा राम्रो गर्यो, नराम्रो गरेको ठाउँमा नराम्रो गर्यो है तपाईँले यो भनेर चाहिँ औँला ठड्याउन सक्ने स्थिति छैन। त्यो स्थितिमा चाहिँ प्रगतिशील लेखक सङ्घ बस्नु हुँदैन भन्ने लाग्छ। फेरि अर्को एउटा के छ भने प्रगतिशील लेखक सङ्घको अब एउटा परम्परागत गठन के भएको छ भने पार्टीहरू मिलेर माथिबाटै टाकटुक्क चाहिँ पदाधिकारी बाँड्ने हो। सरकारको कुनै पदमा जानलाई पनि त्यसरी टाकटुक्क मिलाएर बाँड्ने हो हैन। अनि प्रगतिशील लेखक सङ्घमा जान पनि टाकटुक्क मिलाएर जाने हो। तपाईँ यो पार्टीलाई यो साल यो पार्टीको मान्छे अध्यक्ष हुने, अर्को साल अर्को पटक अध्यक्ष हुने, तपाईँ महासचिव हुने, फलानु यो हुने। यसरी होइन कि उसले यो प्रगतिशील लेखक सङ्घमा उसले कुन बेलादेखि कसरी रगत पसिना बगाएको थियो, कसरी लेखेको थियो, कसरी प्रगतिशील कार्यक्रमहरू गरेको थियो, ऊ बेला कतै रिस्क लिएको थियो, त्यसरी होइन। अब मेरो पालो आयो, यसलाई लात्तीले हानेर भए पनि म हुने भन्ने त छ नै। भनेपछि यो प्रगतिशील कर्म चाहिँ कसरी भयो? मेरो चाहिँ प्रगतिशील लेखक सङ्घको साथीहरूमा यो एउटा प्रश्न छ। प्रज्ञा प्रतिष्ठानमा बरु अरू भाषा पनि हैन लाई पनि अब राष्ट्रिय भाषा हो भनेर सरकारकै एउटा निकायमा त्यो व्यवस्था भइसक्यो। प्रगतिशील लेखक सङ्घ के नेपाली भाषालाई मात्रै मान्छ? उसले देशमा रहेका अरू भाषाभाषीबाट सङ्गठित गर्नुपर्छ कि पर्दैन भन्ने पनि मैले एउटा प्रश्न उठाएको थिएँ, तर म अल्पमतमा परेँ। एकपटक त झम्काझम्की पनि भयो। मेरो यही चाहिँ नि कार्यक्रम मार्फत पनि उहाँहरूप्रति प्रश्न छ। उहाँहरूले चाहिँ नि भाषाको कुरामा, कमसेकम भाषाको कुरामा चाहिँ देशमा भएका सबै भाषाभाषीलाई समेटेर गर्नुपर्ने कि नपर्ने भन्ने प्रश्न छ है। सुभाषजी धन्यवाद। ठिक कुरा हो हजुर।
यो त हामीले प्रगतिशील लेखक सङ्घको पछिल्लो समयको अलिकति वैचारिक अन्तर्विरोधका कुराहरूसँग गाँसिएर छलफल गऱ्यौँ। अर्को पक्ष कुरा गरौँ, जस्तो नेपाली कवितामा यहाँ लामो समयदेखि क्रियाशील हुन्छ। नेपाली कवितालाई एक किसिमले हेरिराख्नु भएको छ, यसको फ्लोलाई, गतिलाई, यसको शक्तिलाई हेरिराख्नु भएको छ। आजको नेपाली कविता विगतदेखि आज आइपुग्दाखेरि नेपाली कविताको ट्रेन्ड उही छ अथवा केही परिवर्तन भएको छ, अथवा आजको कविता कति, यसको शक्ति के देख्नुहुन्छ आजको कविताको शक्ति? मलाई चाहिँ के लाग्छ, नेपाली कविता चाहिँ लेख्ने शैली, नेपाली कविताप्रति चाहिँ म अत्यन्तै आशावादी भएको छु। मैले यसो मैले त केही पढिरहेको, जस्तै कुनै बेला हामीले अब गोपाल प्रसाद रिमालको पढ्यौँ, अब माधव घिमिरेको पढ्यौँ, अनि त्यसपछि आएर हामीले भुपी शेरचनको पढ्यौँ होइन। अब त्यो अनि पारिजातको पढ्यौँ र त्यसपछि अब विमल निभा हामी हुँदै होइन। अब हामी पनि अब 60 को दशकको भइसक्यौँ अहिले होइन, 60 को हाराहारीमा साथ पुगिसक्यौँ। त्यसपछि अब निमेशजीहरूको छ एउटा पुस्ता, त्यसपछि तपाईँहरू आउनु भएको छ, तपाईँभन्दा पनि युवा पुस्ताहरू आइसक्नु भयो अहिले होइन। 20, 23, 24, 25 वर्षका युवाहरूको लेखन पनि हेरिरहेको छु। तर अहिले मलाई चाहिँ सबैभन्दा खुसीको कुरा चाहिँ के छ भने अहिलेका युवाहरूमा एउटा नयाँ लेखन नयाँ बिम्ब प्रयोग गरेर नयाँ ढङ्गमा लेख्ने एउटा सिप सिक्नु भएको छ उहाँहरूले होइन। त्यो अत्यन्तै आशावादी कुरा हो भन्छु म। जस्तै अब हामी त बिस्तारै बुढा हुन्छौँ, अब हामीले एक किसिमले अब बिस्तारै छोड्ने नै हो भन्ने लाग्छ। तर नयाँ पुस्ताले लेख्ने, नयाँ पुस्ता चाहिँ निश्चित कविहरू चाहिँ अत्यन्तै अध्ययनशील पनि हुनुहुन्छ होइन। फेरि अब अङ्ग्रेजी भाषामा एउटा दखल पनि आएको छ होइन, अनि पढ्ने एउटा एक किसिमको संस्कार पनि बसेको छ र अनि नयाँ ढङ्गले लेख्ने चाहिँ एउटा प्रयास पनि छ। त्यस्तै उहाँहरूलाई अवसर पनि छ। अब हिजो हाम्रो पालोमा थिएन, एउटा किताब लिनको लागि कति गाह्रो थियो, तर अहिले जम्मै इन्टरनेटको माध्यमबाट वा चाहिँ यही फेसबुकबाट पनि कति आदान प्रदान हुन्छ। अब अहिले एउटा चाहिँ हुन्डरी नै चलिरहेको छ यो अङ्ग्रेजी कविता राख्ने होइन, रसियनवाला होइन। मैले चाहिँ 2 पटकमै हाँपेँ त्यो, अब यो नलागौँ भनेर होइन। तर मैले त्यसको विरोध गरेको होइन। तर चाहिँ के छ भने कमसेकम त्यसले एउटा चाहिँ कविहरूको एउटा उत्सुकता होइन त्यो देखिएको छ। गतिमयता, एउटा गति पनि देखिराखेको छ होइन। हुनाले कविता त अहिले चाहिँ म त धेरै आशावादी छु जस्तो लाग्छ मलाई। हजुर, अलिकति नेपाली कवितामा कुरा गर्दाखेरि मूल कविताको हुन त यो विश्वव्यापी रूपमै के हुन्छ भने मूल धार त पोलिटिकल राइटिङ नै हुन्छ कविताको, अन्य लेखनको पनि। नेपाली कविता पनि बढी चाहिँ राजनीति केन्द्रित भयो, यसले डाइमेन्सन लिन सकेन, अलिकति अन्य पाटोमा नेपाली कविता गएन। पर्यावरणका विषय हुन सक्छन् अथवा विज्ञानमा आइराखेका नयाँ परिवर्तनका इस्युजहरू हुन सक्छन्, लगायत अन्य इस्युमा चाहिँ नेपाली कविता कम लेखियो, बढी पोलिटिकल राइटिङ केन्द्रित लेखन भयो भन्ने खालको कुरा आउँछ। यहाँले कसरी हेर्नुहुन्छ? अब मलाई पनि त्यही लाग्छ। अब वास्तवमा सर्वप्रथम त मै लेख्दो रहेछु पोलिटिकल कविता, सटाएरै हुने रहेछ सबै। अहिले एउटा सङ्ग्रहको तयारी गर्दैछु, त्यो 60 वटा कविता सङ्कलन गरेको, एउटा कविता अरू विषयको रहेछ, 59 वटा चाहिँ राजनीतिक कविता परेछ। म एकछिन दिक्क पनि माने, यो के लेख्दो रहेछु मैले अलिकति प्रेमको कुरा लेखे पनि हुन्थ्यो, तपाईँले भनेपछि पर्यावरणको कुरा लेखे पनि हुन्थ्यो, अलिकति घरको रिलेसनसिपको कुरा लेखेको भए पनि हुन्थ्यो, अलि दिमाग त ठन्डा हुन्थ्यो भन्ने लाग्छ। यसले एउटा के छ भने मसँग भएको चाहिँ नि एउटा यो राजनीतिप्रतिको एउटा अविश्वास अथवा चाहिँ नि आक्रोश कति बढिरहेछ मसँग, यसरी लिनु हुन्थ्यो कि हुन्थेन, मैले पनि पुनर्विचार पो गर्नुपर्छ कि भन्ने कहिलेकाहीँ चाहिँ मलाई पनि लाग्छ यो कुरा। तर म सँगसँगै अधिकांश साथीहरूको तपाईँले भने जस्तै राजनीतिक कविता अथवा धेरै आक्षेप आक्रोश कविताहरू धेरै छ। यो बिचमा एउटा के भयो जस्तो मलाई लाग्छ भने एउटा कुरा चाहिँ हामीले कविता लेख्दाखेरि सोच्नुपर्ने के जस्तो लाग्छ भने हामी चाहिँ अरूलाई आक्षेप लाउन हतार पनि गरेको जस्तो लाग्छ एक हिसाबले होइन। यसलाई यो एउटा अर्को पाटोले हेर्दाखेरि चाहिँ अरूलाई गाली गरिहाल्न, किनभने अहिले हाम्रो मिडियामा पनि गाली धेरै बिग्छ होइन।
अनि कवितामा पनि गालीमै वाह आउँछ। हुनाले एउटा कुरा चाहिँ आक्रोश पनि हो, आक्रोश गर्नुपर्ने बेला पनि हो फेरि। तर के छ भने मार्केट चाहिँ आक्रोशले लिएको पनि हो फेरि, हैन? तपाईले अरु कुनै कविता यदि लेख्नु भयो भने त्यतिखेर चाहिँ तपाईको कविता चाहिँ को सुनवाई हुँदैन। म तपाईलाई एउटा कविता वाचनको एउटा सानो उदाहरण पनि भन्न चाहन्छु म। हजुर। ६२-६३ को आन्दोलनमा चाहिँ कीर्तिपुरको एउटा सभामा कविहरूलाई कविता वाचन गर्न डाकियो। हजुर। मैले अरु साथीहरु त याद छैन, जस्तै विमल निभा, अनि गोविन्द वर्तमान, म र अरु केही साथीहरु हुनुहुन्थ्यो, हैन? अनि त्यहाँ चाहिँ कविता लिएर हामी उभियौं। अनि त्यहाँ मैले यसो माहौल हेरेपछि मेरो कविता पढेर चाहिँ यहाँ केही हुनेवाला छैन भन्ने लागेपछि हतार त्यही एउटा कविता लेखेँ, हैन? के कविता लेखेँ भने शीर्षक थियो श्री पेज फुकालेर आउनुपर्छ भन्ने। अब राजाको विरुद्ध आन्दोलन थियो नि त, हैन? कविता त अर्कै कविता राम्रो थियो मेरो, हैन? तर त्यो माहौल कस्तो थियो भने श्री पेज फुकालेर आउनुपर्छ भन्यो भने नै त्यो बुझ्ने बेला थियो, हैन? चाहिँ शीर्षकै पढ्न पाएको छैन भनेपछि कविताको कहीँ दाइलाई मैले अलिकति ब्रेक गरेँ, कहीँ न कहीँ कविताको भनौँ न उर्वरा भूमि चाहिँ त्यो पोलिटिक्स अनि हाम्रो यो ट्रान्जिसनल फेज, लामो समयको देशको ट्रान्जिसनल फेजले, पोलिटिकल ट्रान्जिसनल फेजले पनि एक किसिमको यो वातावरण निर्माण गरेको हो कि, है? अवश्य हो, सही कुरा। ओके, यसपछि अर्को कुरा गर्दै थिएँ, यो डाइमेन्सनको त कुरा गरेँ। नेपाली कवितामा अघि शक्तिको अलिकति कुरा गरियो। नेपाली कविताले छुटाइराखेको जस्तो केही अनुभूति गर्नुहुन्छ? नेपाली कवितामा छुटिराखेको पक्ष अथवा नेपाली कविता जहाँ पुग्नु पर्ने त्यो नपुगेको पक्ष केही त्यस्तो अनुभूति गर्नुहुन्छ? नपुगेको पक्ष भन्दाखेरि पनि नेपाली कविताको आम स्तर चाहिँ उठ्न बाँकी छ। मैले लेखेको कवितामा को स्तरबाट म सन्तुष्ट छैन। मैले अहिले धेरै साथीहरूले लेख्नु भएको कविताबाट पनि म सन्तुष्ट छैन। वास्तवमा हामीले एउटा हाम्रो स्तर, मुख्य कविता भनेको त हामीले थोरै शब्दमा अत्यन्तै प्रभावकारी कुरा गर्नुपर्ने हो हामीले। हुनाले हामीले चाहिँ सन्तुष्टै हुने बेला चाहिँ छैन। अब अहिले चाहिँ एक किसिमको जुन यो खुल्ला संसारमा हामीले प्रतिस्पर्धा गर्नु छ, एक हिसाबले वर्ल्ड क्लासको कविता भने के हुन्छ त? अहिले निमेशजीले एक किसिमको अनुवाद पनि गरिरहनु भएको छ, फेसबुकमा राखिरहनु भएको छ, र त्यसले पनि हामीले जनाउँछ। त्यसमा लेखेको हिन्दी केही कविताहरू जस्तै अब सर्वेश्वर दयाल सक्सेनाको कविता र हाम्रो कवितामा के अन्तर छ त भनेर हामीले चाहिँ मनन गर्न र त्यो अनुसारको हाम्रो स्तरोन्नति गर्नु चाहिँ जरुरी छ। चाहे त्यो प्रेमको कविता, ती कविताको तेजमा हाम्रो कविता कहाँ छन्, हैन? मूल्याङ्कन गर्नु जरुरी छ। हजुर। अहिले खोकना एउटा विषय बन्या छ। हजुर। अब खोकनामा 4 वटा प्रोजेक्ट एकैपटक गएको छ, सरकारी प्रोजेक्ट, र खोकनाका जनताहरूले आफूसँग भएभरको जमिन चाहिँ गुमाउने भएका छन् अत्यन्तै न्यून मूल्यमा। एउटा साह्रै दुःख लाग्दो विषय पनि छ नेपाली सन्दर्भमा। अहिले जसको घर जमिन सडकमा छ उनीहरूले अब बिना मुआब्जा छोड्नुपर्ने स्थिति सिर्जना भएको छ। यो बाबुराम भट्टराईजी प्रधानमन्त्री भएदेखि, हैन? भनेपछि अब त्यतिखेर अब उहाँ कम्युनिस्ट नै हुनुहुन्थ्यो, हैन? तर उहाँ नै प्रधानमन्त्री भएदेखि अनि यो मुआब्जा दिनको लागि चाहिँ सरकारसँग कहाँ पैसा हुन्छ र भनेर मुआब्जा नदिकन सबै हाइवेका र सबै बाटाहरू विस्तार गर्दाखेरि विस्तार गर्ने पैसा हुने, बनाउन पैसा हुने र चाहिँ मुआब्जा दिन पैसा नहुने सिर्जना भएको छ। अहिले पनि त्यो बारेमा विवाद छ। त्यस्तै खोकनामा पनि निकै ठुलो समस्या छ। अनि एकजना हाम्रो बहिनी हुनुहुन्छ अनिता लामा, अनि उहाँले एउटा जेसुम यात्रा भनेर गर्नुहुन्छ। उहाँले हामीलाई चाहिँ खोकनामा दिनभरि राखेर लौ त एउटा कविता लेख भनेर उहाँहरूले गर्नु भएको बेलामा मैले चाहिँ यो कविता लेखेको हुँ। खोकनालाई यो नेपाल भाषामा खोना भन्छ। त्यसो भएर यो शीर्षक पनि खोना सा र बुद्धि नारायणहरू। एकातिर 1600 वर्ष पुरानो इतिहास, अर्कोतिर 6 वर्ष पुरानो विकास। त्यही इतिहास र विकासको कोलमा पेलिएको एउटा भूगोल छ।
त्यही भूगोल हो खोकना। खोनामा जन्मिरहेका छन् बुद्धिनारायणहरू, जो हिजो साट्थे एक सलिंचासँग एक दिन, जो हिजो साट्थे एक एक सपनासँग एक भोट। बुद्धिनारायण जो एक लालपुर्जा विहीन घरको मालिक, बुद्धिनारायण जो नागरिकता सहितको अनागरिक अहिले उभिरहेको छ सिकाली चौरमा खरीको रूप जबरजस्त र पढिरहेछ कसरी आउँछ यही बाटो भएर फास्ट ट्र्याक, कसरी लम्पसार पर्छ स्मार्ट सहर, हेरिरहेछ खोकनाको 1600 वर्ष पुरानो। लेख्नुभएको कविता विकास चाहिँ विकासको पाटो हेर्दै गर्दाखेरि त्यसले दीर्घकालीन रूपमा पार्न सक्ने प्रभावलाई ख्याल नगर्दाखेरि कतिपय सन्दर्भमा विकासले निम्त्याउने विनाशहरू पनि हुन्छन्। त्यो सन्दर्भलाई प्रस्तुत गर्नुभएको यहाँको कविता खोकनाको विषयवस्तु भएको कविता थियो। यतिखेर फेरि हाम्रो दोस्रो ब्रेकको बेला भएको छ। ब्रेकको क्रममा छौँ, दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला किम टेलिभिजन। म स्नेह सायमीसँग छु। यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सिर्जनाका सुसेलीमा। हामी टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेलीमा छौँ। आज मसँग हुनुहुन्छ नेपालका एकजना सुपरिचित कवि व्यक्तित्व लेखक स्नेह सायमी। उहाँसँग कुराकानी गरिरहेको छु। फेरि पनि जोडिन चाहे, यतिखेर यो कविताको कुरा गर्दाखेरि हामी त्यो कविताको विश्वव्यापी बजारीकरणको कुरा त पछि गरौँला। नेपाली बजारकै कुरा गरौँ। नेपाली बजारमा पनि कविता बजारले रुचाइने कविता लेखियो भने कविता बिक्ने, नत्र कविताका किताबहरू नबिक्ने, अथवा कति राम्रा लेखकहरू, राम्रा कविहरू चाहिँ पछाडि परिराखेको, एक खालको बजारले विकास गरेका केही कविहरू चाहिँ ट्रेडमार्कको रूपमा बजारमा बिक्री भइराख्ने अवस्था छ। त्यसलाई कसरी लिनुहुन्छ? जो चाहिँ नि अलिकति अब मिडियामा प्रचारित छ, यो त क्यापिटलिजममा हुने नै यही हैन। यो पुँजीवादमा के हुन्छ भने चाहिँ हामी पुँजीवादमै छौँ। यदि यो प्रचार गर्नलाई पैसा लाग्छ, प्रचार गर्नलाई एउटा रिलेसनसिप चाहिन्छ, प्रचार गर्नलाई कि पद चाहिन्छ, प्रचार गर्नलाई एउटा शक्ति चाहिन्छ। त्यो शक्तिको वरिपरि हुनेहरूले नै अलिक बढी नाम कमाउने बेला नै हो। जसरी अहिले हामी चाहिँ यो के भन्छ, यो मिस युनिभर्स हैन, मिस नेपालको कुरा गर्छौँ नि। मिस नेपालमा र अर्को एउटा महिलामा केही पनि अन्तर देख्दिनँ म। तर मिस नेपाल किन बनाउनु पर्छ भने मिस नेपाल एउटा मिसलाई त बिकाउनु पर्यो नि त्यहाँ हैन, उसलाई बेच्ने हो त्यो मिस नेपाललाई हैन। त्यसरी चाहिँ नि मिस्टर कविता वा मिस कविता वा मिसेस कविता एउटा यहाँ चाहिन्छ हामीलाई हैन। राम्रो नराम्रो छैन, बजार निर्माण गर्ने हो क्या यो। बजारले त्यसरी निर्माण गर्छ। बजारलाई त्यस्तो एउटा प्रतिनिधि पात्रहरू आवश्यक हुन्छ। तर के लाग्छ भने त्यो कालजयी हुँदैन, त्यो कालजयी हुँदैन। तपाईँ असल कुरै लेख्नुहोस्, तपाईँ मेहनत गरेर लेख्नुहोस् भन्छु म। तुरुन्तै हामी चर्चामा आउनको लागि तुरुन्तै चाहिँ केही चाहिँ नि यो हिजो के अरे भाइरल भन्छन् हैन हैन, तुरुन्तै चाहिँ नि अब त्यो भ्युअर्स गर्नको लागि भाइरल भन्ने शब्दहरू प्रयोग हुन्छ, भाइरल भन्छन् हजुर, गर्नको लागि चाहिँ नि हामी नगरौँ भन्छौँ हैन। यदि सही लेखक, सही कवि, सही कलाकार यदि हो भने चाहिँ उसले अब भइरहेको समाजबाट अलग त हुन सक्दैन हैन। उसले आफूलाई चाहिँ सबै किसिमको समाजसँग नजिक भएर आफ्नो सुनाउन चाहिँ प्रयत्न गर्नुपर्छ। तर चाहिँ जुन किसिमको यो भाइरल हुने हो त्यो हुन चाहिँ हुँदैन भन्छु म चाहिँ। जस्तै मिस नेपाल मात्रै यो देशको असल मिस अनि अरू चाहिँ कमर्सियल मिस त हुँदै होइन नि त। त्यस्तो चलन चाहिँ छ, त्यस्तो अझ त्यो मात्रा बढिरहेको स्थिति चाहिँ छ। हजुर, अब नेपालकै कविताको बजारको कुरा त गरियो। नेपालबाट नेपाली कविता बाहिरिएन अथवा हामीमै मात्र रह्यौँ, हाम्रै घेरामा मात्रै सीमित रह्यौँ भन्ने पाटो एउटा विश्लेषण हुने गर्छ।
यसलाई के कुराले हामी बाहिरिन सकेका छैनौँ अथवा हाम्रो कविता किन विश्वले पढिराखेको छैन, के देख्नुहुन्छ? होइन, अब हाम्रो कविता विश्वले पढ्नको लागि चाहिँ जस्तै हिजोआज चाहिँ म दार्जिलिङका कवि साहित्यकारहरूसँग अलिकति अन्तर्क्रिया गरिरहेको छु। दार्जिलिङबाट हेर्दा चाहिँ काठमाडौँ ठुलो बजार लाग्दो रहेछ उहाँहरूलाई, होइन, उहाँलाई त्यस्तो लाग्दो रहेछ। अनि तर अब दार्जिलिङकै अब कतिपय कविहरूले चाहिँ बङ्गालीमा कविता अनुवाद गरेर नेपाली कविता अनुवाद गरिरहनु भएको छ। अब तर के छ भने अब विश्व बजारमा पुग्ने भनेको त अर्को भाषामा अनुवाद हुनु पर्यो नि हाम्रो कविता, होइन। हाम्रो कविता राम्रो हो कि नराम्रो त्यो एक ठाउँमा छ, तर त्यो नराम्रै भए पनि अनुदित भएर चाहिँ नि त्यो बजारमा पुगिसकेपछि मात्रै हामीले चाहिँ हामी कस्तो रह्यौँ भन्ने कुरा थाहा हुन्छ जस्तो लाग्छ। हामी अनुवादमा निकै कमजोर छौँ जस्तो लाग्छ एक हिसाबले। जस्तै अङ्ग्रेजी, अब जस्तै मेरो चाहिँ एउटा पुस्तक अङ्ग्रेजीमा अनुवाद गरेको 6 वर्ष भयो। अब त्यो चाहिँ मैले त्यो कविताबाट आउने रकम चाहिँ एउटा अस्पताललाई दिने भनेको हुनाले चाहिँ अलिकति महँगो पनि राखेको थियो र पुस सेल पनि गरेको थियो। उसै पनि विश्व बजारमा हामीलाई छिर्न धेरै गाह्रो छ। जसरी एउटा विकासोन्मुख राष्ट्रको असल वस्तु चाहिँ नि विकसित राष्ट्रमा पुग्न गाह्रो छ, हाम्रो रचनाहरू पनि त्यस्तै गाह्रो छ। तर कमसेकम प्रक्रियामा त हामी लाग्नु पर्यो नि, र त्यसरी लागेको कम देख्छु। अहिले म यो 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 अहिलेकै यो जुन अहिले फेरि यो रसियन यो ट्रेनमा पनि के देखिरहेको छु भने कमसेकम साथीहरूले आफ्नो कविता जबरजस्त भए पनि अनुवाद गराउन त थाल्नु भयो नि त। त्यो एउटा अनुवाद कस्तो भयो एक ठाउँमा छ, तर अनुवाद गर्ने काम त सुरु भयो र त्यसरी सुरु गर्नुपर्छ जस्तो लाग्छ। फेरि अनुवाद भएर गएका रचनाहरू अथवा नेपाली लेखनको उत्कृष्ट लेखकहरूलाई बाहिर्याउने काम भयो अथवा सामान्य औसत रचनाहरू बाहिर गए भन्ने कुरा पनि सँगसँगै आउला, होइन? तर त्यस्तो भएको छ। मैले चाहिँ के देखाएको छु भने जस्तै अङ्ग्रेजी लेख्नेहरू, अब त्यसमा चाहिँ अब अङ्ग्रेजीको कुरा गर्दा चाहिँ अङ्ग्रेजी लेख्नेहरू नै बाहिरिएका छन्, जुन नेपालमा पटक्कै चर्चित नभएका नेपाली साहित्यकारहरू उता चर्चित भएको पनि छ, थोरै छ। तर अब यसमा चाहिँ अब भाषा र अलिकति प्रविधिको कुरा आउँछ जस्तो लाग्छ। हामी कार्यक्रमको अन्तिमतिर छौँ। तपाईँको एउटा कविता सुनौँ। मैले अब फेरि एउटा पुरानो कविता सुनाएँ। हजुर। कविताको शीर्षक छ झोला। 25 वर्ष अघि प्रगति मैदान दिल्लीको मेलामा भेट भएको बेला उसले सोधेको थियो, तिम्रो झोलामा के छ? मैले झोला हेर्दै भने थिएँ, मसँग जापानी कलम, चिनिया कापी र लुगा, थाई टुथपेस्ट, मार्क्सवादी सौन्दर्य शास्त्रको एउटा पुस्तक, क्रान्तिकारी पार्टीहरूको दस्तावेज, आफ्ना कविता 2 थान, रेलको फिर्ती टिकट र केही रकम छ। अनि मेरी प्रेयसीको एउटा फोटो र मेरो देशको झन्डा छ। मैले पनि सोधे थिएँ, तिम्रो झोलामा के छ? उसले भनेको थियो, मसँग सुतीको एक जोर लुगा, एक कम्बल, एक दतिवन र केही रुपैयाँ छ र मेरो देशको झन्डा छ। मैले उसलाई गौरव साथ एक जापानी कलम र चिनिया कापी दिएँ। म यहाँ अलिकति ब्रेक गर्छु। मैले किन जापानी कलम, चिनिया कापी, थाई टुथपेस्ट लेखेँ भने नेपालीहरूको आफ्नो उत्पादन कहिले रहेन, हामीले जहिले पनि त्यसमा गौरव गर्यौँ। भोलिपल्ट फेरि भेट भयो र उसले भन्यो, तिमीलाई धन्यवाद कापी र कलमको लागि। अब मसँग एउटा सपना छ, एक दृढ इच्छा, केही परियोजना र निश्चित गन्तव्य छ। मैले मनै भने थिएँ, त्यो पनि झोलामा राख्ने कुरा हो र? 25 वर्षपछि उसँग भेट भयो होटल याकन यति काठमाडौँमा। उसले फेरि सोध्यो, तिम्रो झोलामा के छ? मैले भूमिका बाँधेर भने, समय बदलिसक्यो, सबै प्रविधि नयाँ भइसक्यो। अहिले त मेरो झोलामा एसरको नोटबुक, आइफोन छ, डेबिट कार्ड छ। पुराना 2वटा कुराहरू मात्र छन्, मेरी प्रेयसीको फोटो र मेरो देशको झन्डा उही छ। मैले पनि सोधेँ, तिम्रो झोलामा के छ त? उसले मुस्कुराउँदै भन्यो, हिजोआज त म 2वटा झोला बोक्छु। कुन चाहिँको बारेमा भन्नु? मैले भने, दुबई। उसले भन्यो, हो, प्रविधिले झोलै बोक्न नपर्ने बनायो, तर पनि मैले बोक्ने गरेको झोलामा एकातिर बाँड्नुपर्ने उपहारहरू जस्तै छात्रवृत्तिको कोटा, विदेश भ्रमणको निम्तो गहना साडी र सुट, क्रेडिट कार्डहरू, केही अश्लील प्रस्तावहरू,
र मेरो देशको झण्डा खुँदिएका सुनका सिक्काहरू छन्। अर्को झोलामा अर्को देशको बुद्धिजीवी, पत्रकार, व्यवसायी, नेता, कर्मचारी, सांसद, मन्त्री, प्रधानमन्त्री छन्। मैले सोधेँ, तिम्रो देशको झण्डा नि? उसले प्रति प्रश्न गर्यो, कस्तो नबुझेको? सुनको सिक्कामा मेरो देशको झण्डा खुँदिएको छ, जसले लिएको छ उसले बोकेर हिँडेको छ। धन्यवाद। निकै सुन्दर पुरानो कविता तर प्रभावी कविता यहाँको सुनाउनु भयो। धन्यवाद दिन चाहन्छु। यो जुन समय उपलब्ध गराउनु भयो कार्यक्रमका लागि, त्यस निम्ति यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। मेरो पनि हार्दिक धन्यवाद छ। सुभाषजी आफै चाहिँ नि मलाई मनपर्ने कवि हुनुहुन्छ। तपाईको कविता यात्रा सफल होस् र साथै यो समय उपलब्ध गराएर मलाई यति बोल्ने र कविता पढ्ने अवसर दिनुभएकोमा फेरि हार्दिक आभार। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज मसँग रहनुभयो कवि लेखक स्नेह सायमी, जो नेपाली कविता लेखनमा निकै लामो समयदेखि क्रियाशील हुनुहुन्छ। उहाँसँग कुराकानी गरेँ। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। आज मलाई प्रविधिमा सहयोग गर्ने मनिल, त्यस्तै आजका अतिथि स्नेह सायमी र म नियमित प्रस्तुता सुभाष खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।